जनसङ्ख्याको 42% हिस्सा ओगडेको एउटा चाहिँ युवा पुस्ता दिनानुदिन विदेश गइरहेको अवस्था छ, र त्यो अवस्थाले हामीलाई के झल्काएको छ भन्दा राज्यले हेर्दाखेरि युवाका क्षेत्रमा काम गरिराखेको आभास छ राज्यलाई, तर युवाको तहबाट हेर्ने हो भने फेरि राज्यले युवाको भावनाको सम्बोधन नगरेको अथवा युवाका कुराको चाहिँ सम्बोधन नगरेको जस्तो आभास भएको छ। हो, यो जुन ग्याप छ, यो दूरी छ राज्य र युवाको बिचमा, त्यसलाई समन्वयकरण गर्न र एउटा पुलको भूमिका खेल्नको निम्ति चाहिँ प्रदेश युवा परिषदले 5 विषयमा रहेर केन्द्रित रहेर एउटा चाहिँ प्रदेश युवा सम्मेलनको तयारी गरेको छ, र त्यो प्रदेश युवा सम्मेलन चाहिँ तपाईँहरूको साथ सहयोग सुझाव बिना सम्भव हुने देखिन्न, किनभने हामीसँग भएको लिमिट मेन पावर र लिमिट स्रोतको आधारमा हामीले तैपनि गर्नुपर्छ, युवाका क्षेत्रमा केही नयाँ काम हामीले पनि गर्नुपर्छ, र त्यो कामको थालनी हामीले गरेनौँ भने त्यो सुरुवात हुँदैन, र गर्ने गर्ने भन्दा भन्दै नगर्नुभन्दा प्रयास गरेर त्यसलाई रिजल्ट निकाल्ने काम चाहिँ एउटा सफल अभ्यास हुन्छ भन्ने उद्देश्यका साथ हामीहरूले यो प्रदेश युवा सम्मेलन आयोजना गर्न खोजेका छौँ, र यसका सन्दर्भमा म जानकारी गराउन चाहन्छु। हामीले विभिन्न क्षेत्रका विज्ञहरूलाई पनि यो सन्दर्भमा जोडेका छौँ, जस्तो हामीले इनोभेटिभ आइडिया एन्ड इनोभेसन भन्ने एउटा पिल्लर अथवा एउटा क्षेत्र विनियोजन गरेको छौँ। त्यसमा चाहिँ पवित्र बहादुर गौतम भन्ने सिइओ हुनुहुन्छ कारखानाको, हो, उहाँहरूले क्वालिटी एजुकेसनको सेक्टरमा लर्निङ बाई डुइङ भन्ने अभ्यासमा उहाँहरूले आफ्ना कामहरू सञ्चालन गरिराख्नु भएको छ। त्यस्तै युवाहरूलाई साइन्स टेक्नोलोजीसँग जोड्नको निमित्त के गर्ने त, शिक्षाका कुरा त गऱ्यौँ, तर शिक्षालाई प्रविधि मैत्री बनाउने, सूचना मैत्री बनाउन के गर्ने त भन्ने ढङ्गबाट युवाहरूले इनोभेसन स्टार्टअपका कुरा गरिरहँदा, कम्तीमा पनि सामाजिक विकास मन्त्रालय अन्तर्गत युवा वैज्ञानिक प्रोत्साहन कोषमा रहेर काम गरिराख्नु भएको गिरिराज त्रिपाठी सर हुनुहुन्छ, उहाँलाई जोडेका छौँ। यस्तै गरेर अब युवाहरूमा जुन सामाजिक संस्कार, युवाहरूका बिचमा सृजना हुने कौतूहलता, युवाहरूले सिक्नुपर्ने नैतिक शिक्षा, आचरण लगायतका विषयमा चाहिँ हामीले टिकाराम यात्री, विद्या चापागाई, केशव दाहाल लगायतका वक्ताहरूलाई जोडेका छौँ। त्यसै गरेर स्टार्टअप कल्चरका सन्दर्भमा सुयेश कार्की, डाक्टर सुयेश कार्की र अनुष्का श्रेष्ठ, जो पूर्व मिस नेपाल पनि हुनुहुन्छ, र उहाँले चाहिँ नेपाली नेपालमा उत्पादन भएको चिजलाई ब्रान्डिङ गरेर इन्टरनेसनल्ली एक्सपोर्ट गरिराख्नु भएको अवस्था छ, र त्यो मार्कुसे नामको प्रडक्ट उहाँले इन्डोर्स गर्नुहुन्छ। यसै गरेर सोसियल सेक्टर, सोसियल साइटहरू कसरी चलाउने, त्यसको सदुपयोग कसरी गर्ने, किन सोसियल साइटमा इङ्गेज हुने, हाम्रो सोसियल साइट एकदम नेगेटिभ प्याटर्नमा गएको छ, त्यसलाई हाम्रो जीवन उपयोगी बनाउन, त्यसबाट ज्ञान हासिल गर्नको निमित्त युवाहरूले कसरी त्यसको चाहिँ अधिक प्रयोग गर्न सक्छन् भन्ने सन्दर्भमा चाहिँ सन्तोष सिद्देव र उज्जवल आचार्यज्यूले त्यहाँ चाहिँ इन्टरेक्टिभ गतिविधि गर्नुहुन्छ। र यस्तै युथ बिल्डिङ इन नेसन भनेको छ, यो समृद्ध राष्ट्र निर्माण गर्नको निमित्त युवाहरूको भूमिका के हुनसक्छ, र युवाहरूले स्वदेशमै बसेर व्यवसाय कसरी गर्ने, ऋण कहाँबाट लिने, कस्ता प्रकृतिको व्यवसाय गर्दा त्यो व्यवसाय सफल हुनसक्छ, लगायतका विषयमा सल्लाह परामर्श गर्नको लागि महेश दाल, माधव ढुङ्गेल, सुरेन्द्र पस्नेतमा हामीले अन्तर्क्रिया गर्ने वातावरण पनि निर्माण गरेका छौँ। र त्यो सन्दर्भमा मैले के अनुरोध गर्न चाहेँ भने, हामीले यसलाई चाहिँ एउटा क्राइटेरिया बनाउनुपर्छ भनेर 20 उमेर पुगेको र 35 नलागेको भनेको छौँ, किनभने हामीले लक्षित वर्ग खोज्नु पऱ्यो, यो खुल्ला प्रतिस्पर्धाबाट प्रतिनिधित्व कार्यक्रम भएको हुनाले जिल्ला युवा समितिको सिफारिसमा 75 जना 60 जना अनलाइन मार्फत खुल्ला प्रतिस्पर्धाबाट, जसमा तपाईँको द्वन्द्व पीडित, पिछडिएका, है, अपाङ्गता भएका, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक लगायत विविध क्षेत्रका युवाहरू, मधेसी समुदायका युवाहरू समेट्ने हाम्रो योजना छ, र त्यसमा 15 युवाहरू चाहिँ सरकारवाला क्षेत्र, जस्तो युवाका क्षेत्रमा काम गरिरहेको मन्त्रालय हुनसक्छ अथवा कुनै पनि स्टेक होल्डर हुनसक्छ, त्यो सेक्टरबाट समेटेर कम्तीमा पनि 150-200 युवाहरूको बिचमा यो कार्यक्रम 2 दिने रहन्छ, र त्यसमा चाहिँ इन्टरेक्टिभ वेबाट प्यानल डिस्कसन हरेक हाम्रो शीर्षकमा त्यहाँ तुरुन्तै स्टेक होल्डर र युवाका बिचमा अन्तर्क्रिया हुने कन्सेप्टबाट हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। र यसै सन्दर्भमा हामीले यो कार्यक्रम गर्दैछौँ भनेर तपाईँहरूलाई जानकारी दिने उद्देश्यले मात्र नभए यो कार्यक्रम सफल बनाउनको निमित्त तपाईँहरूको साथ, सहयोग र रचनात्मक सुझावको अपेक्षासहित आजको यो पत्रकार सम्मेलन कार्यक्रमको आयोजना गरेका छौँ। र त्यसमा मैले के अपेक्षा गरेको छु भने, प्रदेश युवा परिषद युवाका क्षेत्रमा सर्वाङ्गीण विकासको काम गर्ने भनेर स्थापित एउटा संस्था हो, तर यो संस्था आफैले मात्रै सबै खालका इभेन्टहरू गर्न सक्दैन, त्यसमा चाहिँ तपाईँहरूको एकदमै धेरै साथ सहयोगको अपेक्षा छ। मैले फेरि पनि के अनुरोध गर्न चाहेँ भने,
यो इभेन्ट सफल बनाउनको निमित्त यहाँ उपस्थित हुनुभएका अथवा यहाँबाट यो इभेन्टका बारेमा जानकारी प्राप्त गर्नुभएका साथीहरूको हामीलाई भरपूर सहयोगको आवश्यकता छ। र यति भन्दै मैले के पनि जोड्न चाहेँ भने आज यो पत्रकार सम्मेलन सँगसँगै यो प्रदेश युवा सम्मेलन आयोजना गर्ने सन्दर्भमा हामीले सचिवालय पनि प्रदेश युवा परिषदको कार्यालयमा स्थापना गरिसकेको कुराहरू पनि म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु र त्यसलाई भनाइहरू यहीँ समापन गर्न चाहन्छु। धन्यवाद। यो कार्यक्रम यो प्रथम सम्मेलन भनेर गरिरहेका छौँ, यो हाम्रो निम्ति पनि नयाँ छ। यो हामीले आयोजना गरेको कार्यक्रम प्राकृतिक प्रदेशको युवा परिषदले आयोजना गर्ने कार्यक्रमको निरन्तरता होइन, यो पहिलो कार्यक्रम हो। यो कार्यक्रमले प्राकृतिक प्रदेशभित्रको युवा छनौटको सन्दर्भमा उहाँले अघि नै राखिसक्नु हो, प्रत्येक जिल्लाबाट छनौट भएर आउने हो, त्यसमा पनि महिलाको सहभागिता छ, आदिवासी जनजाति सीमान्त पीडित सबै समेटिएको छ, समावेशी भनिराखेको छ। र हामीले हाम्रो प्रदेशलाई युवालाई अगाडि बढाउने सन्दर्भमा जो जहाँबाट आए पनि हामीले गर्ने युवाले गर्ने कार्यक्रममा चाहिँ समावेशिताको पनि लाई ख्याल गरेर जुनसुकै कार्यक्रम त्यसरी गर्ने गरिराखेका छौँ। त्यसो हुँदाखेरि समग्र युवालाई अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्य हो र सबैलाई अवसरको रूपमा लिनेछ र यो कार्यक्रमले प्राकृतिक प्रदेशको युवालाई ठुलै एक किसिमको बाटो देखाउने काम गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। यसलाई हामीले सबै थोक भनेर खोजेको पनि छैन र यसलाई हामीले निरन्तरता दिएर अगाडि बढ्यौँ र यो कार्यक्रम प्रभावकारी बनाउनको निम्ति अघि नै पनि भनिसक्नु हो यहाँ हामी सबैको सहभागी जो जहाँ भए पनि पत्रकारजीहरू सबै हामी सबैको हामी सबैले सपोर्ट गरेर यसलाई सफल बनाऊ भन्ने हाम्रो उद्देश्य हो। र त्यसो हुँदाखेरि हामीलाई के लाग्दैन भने अहिलेसम्म गरेको कार्यक्रमहरूमा युवाले गरेको कार्यक्रमहरूमा निकै ठुलो प्रभावकारी कार्यक्रमहरू भइराखेको छ। यो कार्यक्रम हामीले सञ्चालन गर्दै गर्दा यसले निकै राम्रो प्रभावकारी भूमिका निर्वाह गर्न देख्नेछ निष्कर्षमा भन्ने हाम्रो विश्वास छ र जहाँसम्म लाग्छ यसले बागमती प्रदेशभित्रको चाहिँ युवाहरूको सन्दर्भमा केही गरौँ, केही अगाडि बढाउँ, केही चाहिँ नयाँ गरौँ भन्ने कुरालाई पनि चाहिँ बागमती प्रदेशको युवा परिषदले सपोर्ट गर्ने आइराखेको हुँदा भोलिका दिनमा नयाँ सोचका साथ अगाडि बढ्ने स्थितिमा भयो भने हामीले नयाँ कार्यक्रम अगाडि बढाएर सपोर्ट गर्न आवश्यक छ भन्ने कुरामा पनि बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय र युवा परिषद नयाँ गरौँ जहाँ बेरोजगारी सिर्जना भइराखेको छ र बेरोजगारलाई सबै हिसाबले बाटो देखाउने कुरा र जीविका उपार्जन मात्र होइन शिक्षाको कुरा पनि छ अनि अनुसन्धानको कुरा पनि छ र अनि त्यसपछि गएर केही जीवन उपयोगी गर्ने कुरा पनि छ। सबै कुरा हुँदाखेरि हामीले कम्तीमा पनि युवाको क्षेत्रमा केही गरौँ भन्ने उद्देश्यले यो सम्मेलन गर्न लागेको। यो चाहिँ यो सम्मेलन अरू सम्मेलन जस्तो होइन, यो युवाको अहिलेको सम्मेलन चाहिँ अहिले यहाँ पनि यहाँको बिचमा हामीले नाच यो अहिलेको गिरिराज डक्टर साहब नाच्ने व्यक्ति हो अनि त्यसो हुँदाखेरि हामीले एकदम ठुलो ठुलो मान्छेहरूको बिचमा यो केही गरौँ भन्ने युवाहरूसँग जोडेर अगाडि बढ्न कोसिस गर्ने युवाहरूको लागि यो निकै चाहिँ अवसरको कुरा हो। यो हामीले गर्न लागेको कार्यक्रम भन्ने हाम्रो चाहिँ यो कार्यक्रमको सन्दर्भमा हामीले यति धेरै यो जे गरौँ यो अन्तिम चरणमा यो जहिले पनि बजेट छुट्याउँछ, बजेट छुट्याइसकेपछि असार लास्टमा कार्यक्रम गर्दाखेरि जसो तसो गरेर सकाउँ भन्ने खालको हुन्छ, त्यसो होइन। यो कार्यक्रम चाहिँ यसो हेर्दाखेरि यो असारको 11-12 गते जस्तो देखिन्छ तर यो कार्यक्रम त्यसो होइन। यो कार्यक्रम चाहिँ अझ प्रभावकारी बनाउनको लागि युवा परिषद जोडले लाग्नु भएको छ र मलाई जहाँसम्म लाग्छ यहाँले देखिराख्नु भएको छ युवा परिषदको कार्यक्रम धेरै जस्तो मकवानपुरमा भएको छ
मकवानपुरमा भएको पनि सबै कार्यक्रमहरू निकै प्रभावकारी छ र त्यो प्रतिस्पर्धाको कुरो, व्यक्तित्व कलाको कुरो, अनि त्यसपछि गएर अर्को चाहिँ क्षमता अभिवृद्धिको कुरा, सबै कुरा त्यो मध्येको पनि चाहिँ यो पृथक हो, यो चाहिँ यो छुट्टै हो। यो त्यसो भएको हुनाले यो पनि निकै प्रभावकारी हुन्छ भन्ने कुरामा हामीलाई विश्वास छ। हामी सबैजनाले लागेर यसलाई प्रभावकारी बनाऊँ र युवाहरूलाई केही गरौँ भन्ने युवाहरूलाई हामीले केही सपोर्टको रूपमा मात्रै गरेको हो र अझ थप गर्न सक्ने के हुनसक्छ गर्ने कुरामा चाहिँ युवा परिषद सामाजिक विकास मन्त्रालय पोजिटिभ छ। मैले यति कुरा राखेँ। अस्ति